हेलो गाइज गुड मर्निङ टु मङ्किज चाहिँ अघि आएर खाइदिँदो रहेछ यहाँ बाई भन्नु पर्दैछ यो यस्तो ब्युटिफुल ठाउँलाई होइन I hope you have more subscribers in future. Bye Yuksam. बाई बाई झन्डै बसले छोड्यो सो प्रिटी अम्बो क्या प्रिटी रिग्रेट चाहिँ भएन दिस इज कल्ड इग्नोरेन्स बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई टेक केयर हेलो गाइज गुड मर्निङ म चाहिँ भर्खर उठेको अन्त यो चाहिँ आज हाम्रो थर्ड डे हो यक्सुममा आज चाहिँ हामी फर्किन्छ सायद ब्रेकफास्ट गरेर फर्किन्छ होला हो अन्त यहाँ चाहिँ यस्तो भइरहेको छ यस्तो दामी भइरहेको छैन चाहिँ गाइज हामी चाहिँ यहाँ आज नयाँ ठाउँमा चिया खाँदैछ अलिक यतापट्टि गुप्ता रेस्टुरेन्टमा गाइज हामी चाहिँ ब्रेकफास्ट गर्नु जाँदैछौँ हो यहाँ चाहिँ ब्रेकफास्ट गर्नु चाहिँ एकदै जानुपर्छ जाँदैछौँ अन्त आज चाहिँ हामी आज चाहिँ हामी ब्रेकफास्ट गरेर फर्किन्छ छिटो गरेर आउनु भन्छ हामीले 9:30 10 बजीहरूसँग चाहिँ फर्किन्छ हामी टु मङ्किज चाहिँ अघि आएर खाइदिँदो रहेछ यहाँ गाइज तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ मेरो पछाडि टेन्टहरू पनि लागेको थियो यहाँ चाहिँ होइन अन्त यहाँ छिनहरू गाइज लु अब आज चाहिँ बाई भन्नु पर्दैछ यो यस्तो ब्युटिफुल ठाउँलाई होइन आज चाहिँ हामी फर्किन्छ लास्ट हेरिराख्नु छि अब फ्युचरमा कहिले आउनु पाउँछ हो यता म्याम क्यान यु से हाई टु माई ब्लग You have a blog? यस म्याम Hi. And all the best for Rikesh, right? Yes. Rikesh blog. थ्याङ्क यू म्याम Okay, I hope you have more subscribers in future. थ्याङ्क यू म्याम हामी चाहिँ अब निस्केको यो होमस्टेबाट होइन मजा आयो बसमा हतार भयो हाम्रो ग्रुप मात्रै ढिलो हुँदैछ जाँदैछौँ स्पिड इट वाज अ वर्थफुल 2 days भनौँ न अब चाहिँ हामी निस्केको यक्सुमबाट होइन बाई बाई टु दिस ब्युटिफुल प्लेस बाई Bye Yuksam. Bye. बाई बाई गाइस अब चाहिँ हामी फोटो खिच्न आँटेको हाम्रो कलेजको सबैजनाको फोटो पनि खिचिसक्यो अब चाहिँ गएको बचपन तो गया जवानी भी गई एक पल तो भगे जीने दो ना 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 हामी चाहिँ रिम्बिक आइपुग्यो यहाँ एकछिन बसिरहेको छ हाम्रो बसको चाहिँ टायर पम्चर भएको थियो नि त अन्त यहाँ बनाउँदैछ गाइस हामी चाहिँ वासरुम गएको थियो कि हामीलाई झन्डै बसले छोड्यो यहाँ अगाडि पुगिसकेको छ बस त हामीलाई चाहिँ हाम्रो बसले छोडेछ अर्को बसमा जाँदैछु उपेर हाम्रो बस चाहिँ बल्ल भेट्यो यहाँ छौ फाइनल्ली हामी चाहिँ फाइनल्ली आफ्नै बसमा आफ्नै सिटमा छौँ जाँदैछु गाइस हामीलाई चाहिँ यहाँ सरहरूले एकछिन घुम्नुको लागि टाइम दिनुभयो राबदेन्सीमा होइन अब प्यारिस चाहिँ पुग्छु कि पुग्दैन टाइम लिमिट दिइरहेको छ 20 मिनट हो कि 30 मिनट हो हामी चाहिँ जहाँसम्म पुग्छौँ त्यहाँसम्म पनि पुग्छौँ हामीलाई चाहिँ टाइम लिमिट दिएको छ सरहरूले हो अब माथि प्यालेस पुग्नु पाएन भने पनि यहाँ बर्ड पार्कसँग चाहिँ घुमेर फर्किन्छौँ तपाईहरुलाई हामी देखाउनेछौँ के कस्तो छ होइन हामी चाहिँ बर्ड पार्कभित्र पसिसकेको छौँ हो यस्तो रहेछ यो बर्ड पार्क चाहिँ मजाको रहेछ होइन हेर्नुहोस् तपाईँहरू पनि उता ल सर राम्रो छ एकछिन ल फोटो खिची माग्दैछ सरनले चाहिँ हो यहाँ चराहरू छैन त अन्त हामी चाहिँ अब ओह्रालो झर्दैछौँ हो अम्बो वाउ वाउ जस्ट लुक एट देयर गाइस गाइस मेरो ब्याक साइडमा हेर्नुहोस् त यहाँ अम्बोई सो प्रिटी क्या दामी दामी चढा रहेछ कस्तो दामी दामी अम्बो खरायो पनि रहेछ नि अम्बो कस्तो दामी दामी खै अम्बो क्या प्रिटी गाइस
गाइज हामी बर्ड पार्क पनि घुमिहाल्यो होइन दामी दामी बर्डहरू सब खुसी लाग्यो मजा आयो अन्त रिग्रेट चाहिँ भएन हामीलाई यहाँ केही रिग्रेट चाहिँ छैन अन्त माथि के भन्छ चाहिँ बिसाउँदै भयो माथि प्यालेस चाहिँ जानु पाएन रातदिन थियो किनकि लिमिटेड टाइम देख्थ्यो नि त अन्त फर्किँदैछु हामी चाहिँ अहिले गेजिङ आइपुग्यो होइन अन्त हामीलाई चाहिँ खाना मिलाइदिएको रहेछ खानु जाँदैछौँ खड्का होटेल खोज्दै यस्तो छ गेजिङ चाहिँ र चाहिँ सबैजना यता रहेछ हो यहाँ चाहिँ हामीलाई कलेजबाटै खाना मिलाइदिएको अब खाना आएको गाइज अब चाहिँ हामी खाना खान्छौँ हामी फाइनली खाना आयो गाइज हाम्रो यहाँ रनिङ राइस चाहिँ आइपुग्यो कि हाम्रो सब्जी दालै आइपुगेन हामीले चाहिँ खाना पनि खाइसक्यो हो दामी अगायो पुसपेटा पेट पूजा पनि भयो फुड पेजा नै हेर्दै न खाना खाएर कस्तो भयो दिस इज कल इग्नोरेन्स बाई बाई अब चाहिँ हामी एकछिन बजार घुम्नु निस्केको गाइज अरूले खानाहरू खाइन्जेल चाहिँ हामी एकछिन गेजिङ बजार एक्सप्लोर गर्दैछौँ हो हेर्दैछौँ के छ बेकरीजहरू पनि रहेछ ताज बेकरी चिया पो खानुपर्छ क्या त्यहाँ हामी चाहिँ ताज बेकरी भित्र पस्यो हो चिया खानुलाई अन्त खाना खाएर पनि नपुगेर चियाको क्रेभिङ्स भनेको त्यस्तो हुन्छ हामीलाई चाहिँ अब चाहिँ हामी अघि खाना यति खाएर पनि सरम मान्दै भए पनि पिज्जा खान आँटेको तिनजना सरमको चाहिँ भेजिटेरियन हो खाँदैन हो हामी चाहिँ भर्खर यहाँ भित्र चिया हो अन्त सानोबडे पिज्जा खायो अन्त आइसक्रिम खाँदैछौँ यहाँ कोकिस किनिरहेको छ अब चाहिँ निस्केको हामी अब चाहिँ हामी बस भएकोमा गएको सायद सबैले खाइसकेर पुग्यो होला त्यहाँ हो हामी जाँदैछौँ बिस्तारी गाइज हाम्रो चाहिँ बसमा सबैजना आइपुगिसक्यो हो म्यामको डरले अब हिँड्नु मात्रै बाँकी छ हामी चाहिँ खानाहरू खाइसकेर हिँड्यो अब गेजिङबाट हो 2 घन्टा 2.5 घन्टामा चाहिँ नाम्ची पुग्छ फोन पनि अफ हुन आँटेको छ मेरो चाहिँ हामी चाहिँ यहाँ बाटोमा आइपुग्यौँ हो यहाँ खोला पनि रहेछौँ एकछिन बिसाइरहेको छौँ फोन पनि अफ हुन आँट्यो 3% मात्रै छ अब नाम्चीमा थाम्छ कि थाम्दैन हामी चाहिँ आइपुग्यो नाम्ची हो यहाँ चिया खाँदैछौँ ओसनमा ब्ल्याक टी मात्रै हुन्छ अरे नि त यहाँ 4 धामबाट लिएर आएको अलिकति खाजाहरू मगाइरहेको छु खाएर चाहिँ सबैजना आफ्नो ठाउँ जान्छौँ सबैजना थाकेको अवस्थामा देखाइयो सबैजना गाइज हाम्रो फाइनली चाउमिन आयो हो अब चाहिँ फ्राइड राइस र चिकन चिल्ली आउनु छ अलि हल्का हल्का खान्छौँ त्यहाँदेखि जान्छौँ सबैजना हामीले चाउमिन चाहिँ खाइसक्यो होइन तर हाम्रो फ्राइड राइस र चिकन चिल्ली चाहिँ आएको छैन पर्खिरहेको छौँ फाइनली आयो चिकन चिल्ली र फ्राइड राइस पनि गाइज हामीले हल्का फुल्का डिनर पनि गरिहाल्यो त्यहाँ निस्क्यौँ हो खुसीलाई पुऱ्याउनु जाँदैछ आधी बाटोसँग त्यहाँदेखि चाहिँ आएर सबैको आफ्नो बाटो जान्छौँ अब यहाँबाट चाहिँ खुसी उकालो जान्छ बाई बाई गुड नाइट अब इक्जाममा भेटौँ अल द बेस्ट राम्रो पढ बाई बाई ल गाइज खुसी पनि गइहाल्यो अब हामी सबैजना छुट्टिन आँटेको आफ्नो बाटो जान आँटेको बाई बाई मेरो फोन पनि अफ हुन आँट्यो ल बाई बाई ओह्रालो जान्छ हामी तिनजना चाहिँ उकालो म चाहिँ यताबाट जान्छु 2 जना चाहिँ यताबाट जान्छ यताबाट भोलि भेटौँ गुड नाइट ल ल र गाइज म तङमा अघि आइपुगेर पनि खाना पनि खाइहालेँ होइन अन्त बेडमा पनि बसिरहेको छु पुरा थाकेर बिर्सेछु फोन पनि चार्जमा लगाएको थिएँ चार्जै थिएन अन्त त्यतिकै भ्लग बनाउनु बिर्सेछु अन्त चाहिँ दङ चाहिँ यहाँ छौ गुड नाइट अन्त यो भ्लग नै एन्ड गर्दैछु तपाईँलाई भ्लग पनि मनपर्छ होला मलाई याद छ तपाईँलाई अभियसली मन पराइदिनु हुनेछ अन्त नै एन्ड गर्दैछु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई टेक केयर